वेलकम इन्जिनियर्स। आज म तपाईँहरूलाई ब्यालेन्स सेक्सन, अन्डर रिइन्फोर्स्ड एन्ड ओभर रिइन्फोर्स्ड सेक्सन भनेको के हो भन्न गइरहेको छु। सो तपाईँहरूलाई इक्जाममा सोध्ने क्वेसन इज लाइक त्यसको प्याटर्न कस्तो हुन्छ भने नि यो सर्ट क्वेसनमा प्रायःजसो हामीहरूले हेरिरहेको हुन्छौँ कि यो सोधिरहेको हुन्छ। सो क्वेसन टाइप तपाईँहरूको यस प्रकारको हुन्छ: डिस्क्राइब एबाउट द ब्यालेन्स सेक्सन, अन्डर रिइन्फोर्स्ड सेक्सन एन्ड ओभर रिइन्फोर्स्ड सेक्सन इन आरसिसी। यो प्रायःजसो 5 मार्क्समा सोधिने गर्छ र हाम्रो के भन्छ लोकसेवामा यो त 5 मार्क्सकै सोध्छ। 5 मार्क्सको सोधोस् या 10 मार्क्सको सोधोस् या फिर 2 मार्क्सको सोधोस्, तपाईँहरूले यदि कन्सेप्ट क्लियर छ भने यसको बारेमा तपाईँहरू जुनसुकै क्वेसन जस्तोसुकै क्वेसन हुन्छ त्यसको एन्सर तपाईँहरूले दिन सक्नुहुन्छ। सो लेट्स रेडी। अब म तपाईँहरूलाई ब्यालेन्स सेक्सन भनेको के हो भनेर बुझाउन गइरहेको छु। If the amount of steel and the amount of concrete is provided in such a way that the failure of steel and concrete occurs simultaneously भनेको के हो, सँगसँगै एट द सेम टाइम। सो ब्यालेन्स सेक्सन भनेको के हो भने नि यस्तो सेक्सन एउटा, म तपाईँहरूलाई एउटा डायग्राम बनाएर आउँदैछु। म तपाईँहरूलाई यो डायग्रामबाट बुझाउन गइरहेको छु। फर्स्ट अफ अल हामीहरू ब्यालेन्स सेक्सन भनेको के हो त्यसको बारेमा बुझौँ। अब यो हाम्रो सेक्सन हो कम्प्रेसन जोन, टेन्सन जोन। अब यो ब्यालेन्स सेक्सनको केसमा के हुन्छ भने नि हाम्रो जुन यो अब कुनै पनि स्ट्रक्चरमा या सेक्सनमा मैले के गरेँ, लोड लगाएँ। फर इक्जाम्पल मैले लोड लगाएँ। अब लोड लगाएपछि त्यहाँ स्ट्रेस त आउँछ। स्ट्रेस आएपछि अब के हुन्छ, स्ट्रेस त म्याक्सिमम मिनिममसम्म जान्छ। म्याक्सिममसम्म कतिखेर जान्छ, मिनिममसम्म कतिखेर जान्छ। अब यो टेन्सन जोन यो के भन्छ हाम्रो कम्प्रेसन जोन। अब कम्प्रेसन जोन र टेन्सन जोनमा हाम्रो स्ट्रेस जुन हुन्छ कसरी डिस्ट्रिब्युट भइरहेछ इन ब्यालेन्स सेक्सनको केसमा त्यो चाहिँ अब हेर्न गइरहेको छु। अब सबैभन्दा पहिला मैले स्ट्रेस लगाएँ सेक्सनमा। ओके, स्ट्रेस लगाएपछि यसमा के आयो, स्ट्रेस आयो। लोड लगाएँ, स्ट्रेस आयो। स्ट्रेस आएपछि अब सबभन्दा पहिला के हुन्छ यसमा भने नि यो सिग्मा सिबिसी भनेको के हो, म्याक्सिमम पर्मिसिबल स्ट्रेस हो। यो जबसम्म फर इक्जाम्पल यो 4 मिनट टाइममा यहाँसम्म पुग्यो, एट द सेम टाइम त्यही 4 मिनट्सको इन्टरभलमा 4 मिनट्समै यो पनि यहाँसम्म म्याक्सिमम स्ट्रेस, तल पनि सेम टाइममा म्याक्सिमम स्ट्रेस हाम्रो यहाँ जेनेरेट भयो, यहाँ पनि जेनेरेट भयो म्याक्सिमम स्ट्रेस, यहाँ पनि जेनेरेट भयो म्याक्सिमम स्ट्रेस, बट एट द सेम टाइममा हाम्रो यो स्ट्रेस भनेको त्यो के हुन्छ, म्याक्सिमम पर्मिसिबल स्ट्रेस जुन हुन्छ हाम्रो जेनेरेट भयो यो सेक्सनमा। सो सेम टाइममा जेनेरेट हुने स्ट्रेसलाई हामीहरू ब्यालेन्स सेक्सन भन्छौँ। र यो ब्यालेन्स सेक्सनमा के हुन्छ, एरिया, अब यसको एरिया अफ कन्क्रिट इज इक्वल टु एरिया अफ स्टिल हुन्छ। एरिया अफ कन्क्रिट इज इक्वल टु एरिया अफ स्टिल इन टेन्सन जोन, दिस इज इन कम्प्रेसन जोन। यसको जुन हुन्छ एरिया दुवैजनाको सेम हुन्छ। अब सेम भएपछि अब यसको के हुन्छ, क्रिटिकल डेप्थ अनि एक्चुअल डेप्थ। अब एक्चुअल डेप्थ भनेको एक्स हो, क्रिटिकल डेप्थ भनेको एक्सी हो। यसलाई तपाईँहरू एन और एनसीले पनि भन्न सक्छु। एन र एनसी जुन छ त्यो पनि दुइटै के हुन्छ, इक्वल हुन्छ। यसको एन इज इक्वल टु एनसी और एक्स इज इक्वल टु एक्सी। एक्चुअल डेप्थ र क्रिटिकल डेप्थ दुइटै इक्वल छ। अब किन इक्वल छ तपाईँहरूले यदि अन्डर इन्फो सेक्सनमा बुझ्न जानुहुन्छ भने तपाईँहरूलाई यो थाहा भइहाल्छ रिजन यसको पछाडि किन यो इक्वल छ भनेर। अब यो ब्यालेन्स रिइन्फो सेक्सनको डिफिनेसन चाहिँ के भयो, अब डेफिनेसन पनि त तपाईँहरूले लेख्नु पऱ्यो। सो दिस इज द केस। अब यस्तो केस हो, एउटा हाम्रो कन्डिसन हो जुनमा एमाउन्ट अफ स्टिल र एमाउन्ट अफ कन्क्रिट इज प्रोभाइडेड इन अ सच वे द्याट यसको जुन फेलियर्स हुन्छ अकर्स एट द सेम टाइम साइमल्टेनियसली। किन फेल हुन्छ एकैचोटि, किनभने एरिया अफ स्टिल र एरिया अफ कन्क्रिट दुइटै के हुन्छ, सेम हुन्छ। एरिया अफ कन्क्रिट र एरिया अफ स्टिल दुइटै के हुन्छ, सेम हुन्छ। त्यही भएर यसको फेल हुन्छ एकैचोटि, यो कन्क्रिट र हाम्रो स्टिल दुईजना एकैचोटि फेल हुन्छ। सेकेन्ड थिङ, यसको एक्चुअल डेप्थ अनि क्रिटिकल डेप्थ दुवै इक्वल हुन्छ। त्यो पनि एउटा रिजन भयो यो फेल हुनेको चान्स यसको, त्यो पनि रिजन भयो एउटा, किनभने दुइटै इक्वल हुन्छ। दुइटामा स्ट्रेस एकैचोटि आयो, म्याक्सिमम स्ट्रेस एकैचोटि गयो, म्याक्सिमम स्ट्रेस एकैचोटि गएकोले गर्दा दुवैजना एकैचोटि फेल भयो, दुवैवटा। सो अब हामीहरू अन्डर रिइन्फोर्स्ड सेक्सन भनेको के हो, अब अन्डर रिइन्फोर्स्ड सेक्सन अब नाममै छ यसको, अन्डर रिइन्फोर्स्ड सेक्सन। अन्डर भनेको के हो, अन्डर भनेको के हो, कम। अन्डर भनेको कम। सो रिइन्फोर्स्ड सेक्सन, इफ द अमाउन्ट अफ स्टिल इज प्रोभाइडेड लेस देन ब्यालेन्स सेक्सन, द सेक्सन इज नोन एज अन्डर रिइन्फोर्स्ड सेक्सन। ब्यालेन्स सेक्सनमा के हुन्छ, दुइटैको एरिया सेम हुन्छ, तर यसमा के हुन्छ, अन्डर रिइन्फोर्स्ड सेक्सनमा के हुन्छ, एमाउन्ट अफ स्टिल जुन हुन्छ, हामीहरूले जुन स्टिल युज गरिरहेको छौँ अन्डर रिइन्फोर्स्ड सेक्सनमा त्यो कम हुन्छ एज कम्पेयर टु ब्यालेन्स रिइन्फोर्स्ड सेक्सन। ओके, सो यसमा के हुन्छ, हाम्रो स्टिलको मात्रा कम हुन्छ। स्टिलको मात्रा कम भएपछि यहाँ के भयो, अब स्टिल पहिला हाम्रो फेल हुन्छ। स्टिलको मात्रा कम भएपछि हाम्रो स्टिल यसमा पहिला फेल हुन्छ, कन्क्रिटभन्दा पहिला हाम्रो यसमा स्टिल फेल हुन्छ।
अब स्टिल फेल भएपछि यसको जुन हाम्रो पर्मिसिबल स्ट्रेस जुन हुन्छ यसको जुन डायग्राम हाम्रो हुन्छ यो अन्डर रिइन्फोर्सको डायग्राम यो यस्तो प्रकारको छ। अब सबभन्दा पहिला के भयो यसमा यो टेन्सन जोन हो, स्ट्रेस यसमा यहाँ आयो सबभन्दा पहिला म्याक्सिमम पर्मिसिबल स्ट्रेस। यो हाम्रो ब्यालेन्स सेक्सनको यो हाम्रो ब्यालेन्स सेक्सन हो पहिलाकै डायग्राम। अब यहाँबाट अब यो 4 मिनटमा मेरो स्ट्रेस यहाँसम्म आयो, यसले म्याक्सिमम आयो सेक्सनमा अन्डर रिइन्फोर्स सेक्सनमा म्याक्सिमम स्ट्रेस 4 मिनटमा आइहाल्यो। अब त्यही 4 मिनटमा हाम्रो जुन यो कम्प्रेसिभ जोन छ यसमा हाम्रो जुन म्याक्सिमम पर्मिसिबल स्ट्रेस जुन छ त्यो यहीँसम्म आउन सकेको छ अहिलेसम्म यो यहीँसम्म आएको छ, जबकि यसको म्याक्सिमम यहाँसम्म हो। यसले त म्याक्सिमम के भन्छ आफ्नो डिस्टेन्स कभर गरेको छैन। म्याक्सिमम डिस्टेन्स कभर गर्नको लागि यसलाई यति डिस्टेन्स कभर गर्नुपर्छ, तर यसले यति नै डिस्टेन्स कभर गरेको छ। तर अन्डर रिइन्फोर्स सेक्सनमा के हुन्छ भने हाम्रो जुन टेन्सन जोनमा हुन्छ हाम्रो यसमा के फेल हुन्छ सबभन्दा पहिला स्टिल फेल हुन्छ। अब स्टिलले सबभन्दा पहिला म्याक्सिमम स्ट्रेस के हुन्छ यसले आफूमाथि लिएको छ। अब यसको म्याक्सिमम स्ट्रेस 4 मिनटमा यहाँ आइहाल्यो, म्याक्सिमममा यो आइसक्यो, तर यो यहीँसम्म छ। त्यही भएर यसको जुन डायग्राम हुन्छ र हामीहरू यसरी यहाँ आएर मिट गरिदियो। अब यहाँ जुन कट भएको छ यो हाम्रो के भयो एक्चुअल डेप्थ, यो हाम्रो एक्चुअल डेप्थ भयो। अब यसको क्रिटिकल डेप्थ के भयो, जहाँ पहिलादेखि यो थियो अलरेडी त्यो भयो यसको क्रिटिकल डेप्थ। अब एक्चुअल डेप्थ यसको के भयो यहाँसम्म जहाँदेखि हाम्रो यो कट गरेको छ यसले त्यो हाम्रो यसको एक्चुअल डेप्थ भयो। अब न्युट्रल एक्सिस यसको के भयो यहाँ। सो दिस इज द रिजन हामीहरूले यसमा अन्डर रिइन्फोर्स सेक्सनमा हाम्रो के हुन्छ स्टिल पहिला फेल हुन्छ। अब त्यसै गरी हामीहरूलाई ओभर रिइन्फोर्स सेक्सन छ। अब ओभर रिइन्फोर्स सेक्सन भनेको तपाईँहरूलाई नामबाटै थाहा भइरहेछ यहाँ। सो ओभर भने के हो धेरै, रिइन्फोर्स्ड भने के हो स्टिल सेक्सन। सो ओभर रिइन्फोर्स सेक्सन यसमा के हुन्छ एमाउन्ट अफ स्टिल जुन हुन्छ हामीहरूको ब्यालेन्स सेक्सनभन्दा बढी युज गरेको हुन्छौँ। कम्पेयर हामीहरूले ब्यालेन्स सेक्सनबाटै गर्छौँ, किनभने त्यसमा हाम्रो एमाउन्ट अफ स्टिल इज इक्वल टु एमाउन्ट अफ कन्क्रिट। सो सबभन्दा पहिला हाम्रो एमाउन्ट अफ स्टिल त्यसमा धेरै हुन्छ। अब स्टिल धेरै भएको कारणले गर्दा स्टिल त पहिला फेल हुँदैन, कन्क्रिट पहिला फेल हुन्छ। कम्पेयर गरौँ त अब स्टिल र कन्क्रिटमा, यसमा त स्टिल धेरै छ कन्क्रिट कम छ। अब स्टिल र कन्क्रिट, अब कन्क्रिट कम छ भने पहिला म्याक्सिमम स्ट्रेस हाम्रो कन्क्रिटले लिन्छ। अब कन्क्रिटले लिएपछि म्याक्सिमम स्ट्रेस त यसको कन्क्रिटको यहाँसम्म छ, हो कि होइन ब्यालेन्स सेक्सनमा हेर्नुहोस्। अनि अब सेम यहाँ अन्डर रिइन्फोर्स जस्तै 4 मिनट टाइम यसले लियो आफ्नो म्याक्सिमम स्ट्रेस कभर गर्नको लागि, यसले म्याक्सिमम स्ट्रेसमा आइसकेको छ यो। त्यसै गरी 4 मिनटमा हाम्रो यो ओभर रिइन्फोर्स सेक्सनमा जुन यो स्ट्रेस छ टेन्सन जोनमा जहाँ हामीहरूले स्टिल युज गरेका छौँ त्यहाँ हाम्रो यो स्ट्रेस यहाँसम्म मात्रै पुगेको छ। ओके, अब यहाँसम्म मात्रै मेरो पुगेको छ भने त्यसै गरी यसको जुन डायग्राम हुन्छ यसरी गयो। अब यसरी गएपछि यहाँ मिट भयो, यो हाम्रो के भयो एक्स क्रिटिकल एक्चुअल डेप्थ। अब यहाँबाट यो एक्चुअल डेप्थ भयो। अब यसको क्रिटिकल डेप्थ यो भयो, क्रिटिकल डेप्थ यो भयो जो पहिला हामीहरूकै थियो त्यो हाम्रो यसको क्रिटिकल डेप्थ भयो। अब यसलाई म के भन्न सक्छु, एरिया अफ स्टिल इन टेन्सन जोन इज ग्रेटर देन एरिया अफ कन्क्रिट। यसलाई यस्तो पनि हामीहरूले लेख्न सक्छौँ, सेम एज इन अन्डर रिइन्फोर्स सेक्सन एरिया अफ स्टिल यसमा के छ अन्डर रिइन्फोर्स सेक्सनमा कम छ इज लेस देन एरिया अफ कन्क्रिट। यसमा एरिया अफ स्टिल इन टेन्सन इज इक्वल टु एरिया अफ कन्क्रिट, दुइटैको एरिया सेम हुन्छ। सो यही हो हाम्रो ब्यालेन्स्ड रिइन्फोर्स सेक्सन, अन्डर रिइन्फोर्स सेक्सन र ओभर रिइन्फोर्स्ड सेक्सन। योहरू तपाईँहरूलाई पछि काम लाग्छ न्युमेरिकल गर्दाखेरि। अब अझै हामीहरूले यसलाई अझै कुन टर्ममा लेख्न सक्छौँ। अब यसमा के छ हाम्रो क्रिटिकल डेप्थ इज इक्वल टु एक्चुअल डेप्थ, हो कि होइन। अब यसमा के छ ओभर अन्डर रिइन्फोर्स सेक्सनमा अन्डर रिइन्फोर्स सेक्सनमा हाम्रो यो क्रिटिकल डेप्थ हेर्नु, यहाँ क्रिटिकल डेप्थ हाम्रो के भइरहेछ यहाँ इन्क्रिज भइरहेछ, यहाँ के भन्छ हाम्रो यो एक्चुअल डेप्थ डिक्रिज भइरहेछ। सो यसमा के हुन्छ क्रिटिकल डेप्थ हाम्रो इन्क्रिज भइरहेछ ग्रेटर देन एक्चुअल डेप्थ। सिमिलरली हियर क्रिटिकल डेप्थ जुन हाम्रो छ त्यसमा यसमा के क्रिटिकल डेप्थ हाम्रो के भइरहेछ डिक्रिज भइरहेछ र हाम्रो एक्चुअल डेप्थ इन्क्रिज भइरहेछ, यहाँसम्म छ यो यहीँसम्म छ। सो हाम्रो क्रिटिकल डेप्थ यसमा डिक्रिज भइरहेछ तर एक्चुअल डेप्थ हाम्रो के भइरहेछ इन्क्रिज भइरहेछ। सो क्रिटिकल डेप्थ इज लेस देन एक्चुअल डेप्थ। अब यसरी यही तीनवटालाई कम्पेयर गरेर तपाईँहरूलाई हाम्रो सेक्सन अन्डर रिइन्फोर्स सेक्सन हो कि ब्यालेन्स रिइन्फोर्स सेक्सन हो कि ओभर रिइन्फोर्स सेक्सन हो भनेर तपाईँहरूलाई पछि न्युमेरिकल गर्नुपर्छ। र सबभन्दा पहिला हाम्रो न्युमेरिकलको यदि तपाईँहरूले गर्नुहुन्छ भने स्टेप्समा यही हामीहरूले सबभन्दा पहिला स्टेप हामीहरूले यो छुट्याउनुपर्छ कि हाम्रो यो सेक्सन अन्डर रिइन्फोर्स सेक्सन हो ब्यालेन्स रिइन्फोर्स सेक्सन हो या त ओभर रिइन्फोर्स सेक्सन हो। सो नेक्स्ट भिडियोमा म सायद न्युमेरिकलै लिएर आउँदैछु। अब न्युमेरिकल गर्नु पर्यो, धेरै टाइम भइसक्यो हामीहरूले न्युमेरिकल नगरेको। अब न्युमेरिकल चाहिँ गर्नुपर्छ, त्यसपछि तपाईँहरूले राम्ररी बुझ्नुहुन्छ यो अन्डर रिइन्फोर्स सेक्सन र यो सेक्सन्सहरूको टाइप्स के कसो छ। सो थ्याङ्क्स फर वाचिङ। राम्रो